साथीहरु वेलकम टु माई च्यानल नेपाली टेक। आज तपाईहरुलाई म इमोको बारेमा सिक्रेट ट्रिक्सहरु या इमो र इमो बेटाको फरकहरु भन्न गइरहेको छु। त्यो भन्दा पहिला नेपाली टेकलाई सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकन पनि दबाउनु होला किनकि म डेली टेक भिडियो अपलोड गर्ने गर्छु। सबभन्दा पहिला इमोमा हामी जाउँ। यहाँ रेडी बनाएर राखेको थिएँ। इमो बेटा र इमो छ त्यो एकछिनमा भन्छु के फरक छ भनेर। सबभन्दा पहिला म तपाईहरुलाई इमोको सिक्रेट कुराहरु देखाउने छु। इमोमा क्लिक गरौँ। यहाँ तीनटा लाइन हुन्छ सबैजनालाई थाहा छ। यहाँ क्लिक गर्नुहोस्। म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि यहाँनेरि दुईजना बीच कुरा हुँदाखेरि मेसेज सेन्ड नै नभई यसरी टाइपिङ गर्दा गर्दै उता गएर उता देखिन्छ या उता टाइपिङ गर्दा गर्दै यता देखिन्छ। त्यो चाहिँ कसरी हटाउने त भन्दाखेरि यहाँ जानुस्, सेटिङमा यहाँ प्राइभेसी आउँछ। प्राइभेसीमा क्लिक गरेर रियल टाइम च्याटलाई चाहिँ यस्तो हुन्छ तपाईहरुको हेर्नु होला गएर यसलाई अनमार्क गरिदिनुस्। त्यति भएपछि तपाईको मेसेज कसैले पनि जबसम्म सेन्ड गर्नुहुन्न तबसम्म कसैले पनि हेर्दैन। त्यसपछि अरु सेटिङहरु हेर्नुस्। तपाईले स्टोरीहरु हाल्न एल्बमहरु हाल्न जान्नु भएको छैन भने यहाँ एड एल्बममा जान सक्नुहुन्छ। मैले जुन 6 मा हालेको थिएँ एउटा अर्को पनि। तपाईले प्रोफाइल पिक्चर हाल्नुलाई यहाँ क्लिक गर्नुस्। यहाँ एउटै कुरा हो। अनि तपाईलाई धेरै साउन्डहरु आएर भाइब्रेट भएर लाइट आएर वक्क भएको छ भने तपाईले यहाँ सिधा अनमार्क गर्न सक्नुहुन्छ। है त। तपाईले यहाँ नोटिफिकेसन टोनमा डिफल्ट यहाँ क्लिक गरेर रिङटोन सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ स्टोरी नोटिफिकेसन कल सेटिङ कल रिङटोन छ यहाँनेरि। तपाईले एड क्यामेरा टु होम स्क्रिन देख्नु भएको छ नि यो। यसलाई क्लिक गर्नु भने चाहिँ तपाईको क्यामेराको एउटा आइकन एप जस्तो भएर होम स्क्रिनमा बस्छ। त्यही भएर चाहिँ तपाईलाई सजिलो हुन्छ भिडियो कल गर्नको लागि। यहाँ प्राइभेसीमा जानुभयो भने तपाईले आफूले लास्ट अनलाइन रहेको या लास्ट आफूले मेसेज हेरेको सबैलाई देखाउन चाहनुहुन्छ या आफ्नो कन्ट्याक्टलाई मात्रै या कसैलाई पनि नदेखाउन चाहनुहुन्छ यो अप्सन आउँछ। आफ्नो प्रोफाइल फोटोको कसलाई देखाउन चाहनुहुन्छ एभ्रीवान नोबडी माइ रियल टाइम च्याट त भनिहाले तपाईलाई त्यो तपाईले गर्न सक्नुहुन्छ। अनि यहाँ इमो अकाउन्ट सेटिङ छ। न चेन्ज प्रोफाइल पिक्चर, चेन्ज फोन नम्बर। आफ्नो अकाउन्टलाई डिलिट गर्नु पर्यो भने तपाई एकचोटी फोन नम्बर हानेर भेरिफिकेसन गरिदिनुस् डिलिट हुन्छ। आफ्नो नाम चेन्ज गर्नु छ भने यहाँ आएर फर्स्ट नेम लास्ट नेम हान्नुस् अनि डन गर्नुस्। रिक्वेस्ट जान्छ, रिक्वेस्ट रिभ्यू हुन्छ। त्यसपछि तपाईको 12 घण्टामा चेन्ज हुन्छ नाम। आफूले पहिला साथीहरुसँग सेन्ड गरेको उनीहरुले आफूले सेन्ड गरेको भिडियोहरु फोटोहरु डाउनलोड गर्न मन लाग्यो भने यस्तो मार्क गर्नुस् स्टार्टमा थिच्दिनुस्। त्यो अफलाइन भ्यू हुन्छ तपाईको। आफूले कन्ट्याक्ट ब्लक गरेको यहाँ हेर्न सक्नुहुन्छ र अनब्लक गर्न सक्नुहुन्छ। आफ्नो च्याट हिस्टोरी यहाँबाट डाइरेक्ट सबै एकैचोटी डिलिट गर्न सक्नुहुन्छ। अब जाउँ दुईटामा के फरक छ भन्ने कुरा है। धेरै फरक छैन। दुईटैले एउटै काम गर्छ। दुईटाबाट कल हुन्छ, भिडियो कल हुन्छ, भोइस कल हुन्छ। सबभन्दा पहिला इमै ओपन गरौँ।
यहाँ हेर्नुहोस् यो स्टोरी लाइनहरू देख्नु भएको छ क्यामेरादेखि एड स्टोरीदेखि यता यहाँ केही पनि छैन हैन केही छैन यस्तो गर्दा डाइरेक्ट उता जान्छ है बेटामा के छ भन्दाखेरि यहाँदेखि डाइरेक्ट यसो गर्नुहोस् सेटिङको अप्सन आउँछ फ्रेन्ड्स अफ फ्रेन्ड्स एक्सप्लोर अनि अर्को के छ भने तपाईँ इमोमा जाम फेरि अर्को के फरक छ भने हेर्नुहोस् इमोमा मेरो सबै होम पेजमा सबैसँग गरेको कुराकानी या एउटा एड पनि आयो हैन देखाएको छ अब इमो बेटामा जानुहोस् मात्र यति यहाँदेखि उता जाँदैन मैले भेटाएको फरक चाहिँ मात्र यति नै धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा सब्स्क्राइब लाइक कमेन्ट गरिदिनु होला थ्यांक यू